नमस्कार, म हुँ बालकृष्ण थापा, चौतारी टिभीमा तपाईँलाई स्वागत छ। बलात्कार मुद्दामा दोषी ठहर भएका ब्राजिलका पूर्व फुटबलर रोबिन हो पक्राउ परेका छन्। इटालियन फुटबल क्लब एसी मिलानबाट खेलिरहँदा रोबिन हो माथि 2013 मिलानको नाइट क्लबमा अल्बानियाकी एक महिलामाथि बलात्कारको आरोप लागेको थियो। 2 वर्ष अघि त्यहाँको अदालतले उक्त घटनामा रोबिन होलाई दोषी ठहर गर्दै 9 वर्षको जेल सजाय सुनाएको थियो। ब्राजिलमा रहेका रोबिनो इटालीको अदालतले ब्राजिलमै राखेर फैसला कार्यान्वयन गर्न भनेको थियो। त्यस यता रोबिनोलाई उनकै घरमै नजरबन्दमा राखिएको थियो। बुधबार ब्राजिलको अदालतले उनलाई हाउस अरेस्टको सट्टा जेलमा राख्न आदेश गरेको थियो। उक्त आदेश विरुद्ध रोबिनोका वकिलहरूले सर्वोच्चमा अपिल गर्दै उनलाई जेल नलैजान माग गरेका थिए, तर बिहिबार नै सर्वोच्च अदालतले उक्त मागलाई अस्वीकार गरेको थियो। त्यसपछि प्रहरीले सन्तोषी स्थित उनकै घरबाट रोबिनो पक्राउ गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रसिद्धि र सम्पत्तिका कारण रोबिनोमाथि कारवाही नहुन सक्ने डरका बीच अदालतको उक्त आदेशलाई त्यहाँका नागरिकहरूले प्रशंसा र स्वागत गरेको बीबीसीले उल्लेख गरेको छ। धन्यवाद।